Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Question number 26 को आन्सर भन hybridization present in propene is भन के हुन्छ आन्सर छिटो sp2 only sp2 only भन के हुन्छ आन्सर hybridization present in CH3 CH double bond CH2 यो भने के हो भन त भन यो भने के हो यो प्रोपिन हो कि हैन भन हो है प्रोपिन हो है यानी कि एउटा पाइ बोन्ड छ भने कुन हाइब्रिडाइजेसन भयो sp2 यसमा एउटा पाइ बोन्ड छ भने कुन भयो sp2 यसमा पाइ बोन्ड छैन sp3 त्यसैले भन कुन हाइब्रिडाइजेसन भयो sp3 and sp2 sp2 and sp3 है तिमीले गरेको छैन मैले बुझिसके सर गरे है आन्सर के हुन्छ आन्सर के हुन्छ भन के हुन्छ आन्सर sp2 and sp3 है भेरी गुड है ल सुन यता के हुन्छ आन्सर sp2 and sp3 क्वेशन नम्बर के हुन्छ आन्सर डी हुन्छ है त्यसैले 27 नम्बरको आन्सर भन compound in which carbon uses sp3 hybridization के हुन्छ आन्सर छिट्टो भन यो फर्स्ट च्याप्टर हो त्यही भएर वान क्वेशन गराउँदै छु है पछि चाहिँ दौडाइदिन्छु पछि चाहिँ चेन्ज गरिदिन्छु है सुन यता ल भन छिटो compound in which carbon uses sp3 hybridization is भन के हुन्छ आन्सर छिट्टो गराए हैनौ तिमीहरुले यार लास्टै दुःख दिन्छ मलाई सब मैले अब गर्न थाहा पाइसक्यो मैले क्वेशन नम्बर कति हो रे 27 है हेर त अप्सन नम्बर ए मा के छ HC डबल बोन्ड OH ठीक छ अप्सन नम्बर बी हेर अप्सन नम्बर बी मा के छ CH3 C डबल बोन्ड CH3 है अप्सन नम्बर सी हेर अप्सन नम्बर सी मा के छ CH3 C CH3 अर्को भने के छ CH3 अनि OH है अर्को हेर क्वेशन नम्बर डी मा अप्सन नम्बर डी मा के छ CH3 C डबल बोन्ड O अनि के छ H छ बुझिराको छौ हेर न हेर अब हेर है ल अब हेर यो भनेको कुन हो sp2 है यो कार्बन भनेको के हो sp2 ठीक छ बुझिरा छौ एउटा पाइ बोन्ड भयो sp2 है यो भनेको पनि के हुन्छ sp2 है यो भने के हुन्छ sp3 यो भने के हुन्छ sp3 नानक सिंह बुझिरहे हो sp3 है यो भनेको भन के हुन्छ यो भने के हुन्छ sp3 यो भने के हुन्छ sp3 यो भने के हुन्छ sp3 र यो भनेको के हुन्छ भन यो भने के हुन्छ sp3 है यो भने के हुन्छ sp3 यो भने के हुन्छ sp2 त्यसैले भन आन्सर के हुन्छ सी भेरी गुड है के हुन्छ आन्सर सी ममता बुझिरा छौ बुझिरा छु भेरी गुड है त्यस्तो अप्ठ्यारो पारेर नभन न बुझिरा छु भनेर है क्वेशन नम्बर 28 को आन्सर भन 28 को नेट उस भइरहेको थियो भन के डाटाबाट चलाउँदै छौ हैन यहाँ त्यो अलि नटिप्ने कोठामा छु त्यही भएर के अर्को कोठामा भाइ पढिरहेको छ भाइलाई झालबाट बाहिर फाल्दौ न तिमी जाऊ न भाइ इम्पोर्टेन्ट थोरै छ तिम्रो एक्जाम आउन लाहा है ल 28 नम्बरको आन्सर भन 28 नम्बरको 28 नम्बरको छिटो उस्मिता बोल के हुन्छ आन्सर भ्यान्टफ है भेरी गुड ए तिमीहरु किन बोलिरा छैनौ यार बिस्तारै बोलिरा छौ कि मेरो आवाज कम भयो तिमी इयरफोन लगाएको छौ इयरफोन मुखमा लगाएर बोल भ्यान्टफ है ल सुन यता क्वेशन नम्बर 29 को आन्सर भन नम्बर अफ सिग्मा बोन्ड इन ब्यूट 1 इन र 3y इन इच भन ल यसको आन्सर गर्न पर्दैन म सिकाउँछु है नोमेनक्लेचर है के नाम हो र भन ब्यूट 1 इन 3y n e उस्मिता साच्चै के आज तिम्रो आवाज राम्रो आएन के मैले सुनिरा छैन मिलाउ त के बिग्र्या हा हेर त एकचोटी अब सुन्यो सर अब सुन्यो है ल सुनाए त है ल ब्यूट है सुनाए त यही म सिकाउँछु तिमीलाई नोमेनक्लेचर कसरी गर्ने है सुनाए त ब्यूट भनेको कति हुन्छ 4 हुन्छ है यानी कि कार्बन 1 2 3 4 है सुनिरा छौ हेर है कसरी नोमेनक्लेचर गर्ने है ब्यूट 1 इन भनेको छ यानी कि सुरुमै डबल बोन्ड हाल्देऊ ठीक छ नि र 3y n e भनेको छ
त 1 2 अनि 3 ठीक छ नि ठीक छ हजुर सर अब हेर है अब ब्युटमा है अब सुन अब हाइड्रोजन मात्र थप्दियो है अब हेर 3वटा भयो एउटा हाइड्रोजन थप्दिने 3वटा बोन्ड कार्बनसँग भयो एउटा हाइड्रोजन थप है अब हेर यसमा कतिवटा बोन्ड भयो यो कार्बनसँग हेर त यो कार्बनसँग कतिवटा बोन्ड छ एउटा मात्र छ अहिले है बुझिराछौ हजुर सर यो कार्बनसँग कतिवटा बोन्ड छ 4वटा भयो है यहाँ केही थप्न पर्दैन कतिवटा बोन्ड भयो हेर त यो यहाँ एउटा हाइड्रोजन हुँदैन त्यसो भए ठीक छ 3 अनि एउटा के भयो 4 ठीक छ बुझिराछौ अब यो हेर CH2 डबल बोन्ड यहाँ पनि के हुन्छ भनौ न CH त्यो CH 2 3 CH CH मात्र हुन्छ ठीक छ नि बुझिराछौ नि हाइड्रोजन कम नि हो के बुझ्यौ नि अब हेर है अब हेर भयो हेर त ल हेर है 2 अनि 2 4 अनि यसमा के हुन्छ 1 2 3 4 1 2 3 4 1 2 3 4 है ल यो भनेको ब्युट 1 इन 3y भयो है ठीक छ नि अब हेर है अब यसलाई मैले यसरी लेख्न सक्छु यहाँ डबल बोन्ड C ट्रिपल बोन्ड C अब हेर न अब गन त सबमा 4-4वटा बोन्ड छ कि छैन यो कार्बनमा हेर 4वटा छ कि छैन यो कार्बनमा हेर छ कि छैन यो कार्बनमा छ कि छैन हेर 2 1 3 1 4 ठीक छ नि अब हेर है ल सुन अब सिग्मा बोन्ड काउन्ट गर कतिवटा छ है 1 2 3 4 5 6 7 कतिवटा सिग्मा बोन्ड भयो भन 7वटा है कतिवटा सिग्मा बोन्ड भयो 7वटा के हुन्छ आन्सर सी है त्यसैले 30 नम्बरको आन्सर भन व्हाट इज द हाइब्रिडाइजेसन अफ मिडल कार्बन इन CH2 डबल बोन्ड C डबल बोन्ड CH2 यसको हाइब्रिडाइजेसन निकाल्दा छिटो भन पाइ बोन्ड कतिवटा छ यससँग sp2 के हुन्छ आन्सर sp2 भेरी गुड है एक झापर लगाउँछु अहिले sp2 भन्यो भने यो कार्बनसँग कतिवटा पाइ बोन्ड छ हाइ द भन त भन CH2 डबल बोन्ड C डबल बोन्ड CH2 यही हैन कम्पाउन्ड अब हेर यो मिडल कार्बन भनेको यो हैन अब यो कार्बनसँग कतिवटा डबल बोन्ड छ भन त ए दुईटा डबल बोन्ड छैन अनि दुईटा डबल बोन्ड भएपछि कति हुन्छ 0 डबल बोन्ड भएपछि sp3 एउटा भएपछि sp2 र दुईटा भयो भने के हुन्छ sp कस्तो मजाले झुक्यायो देख्यौ बुझिराछौ हजुर सर ल अब नबिगाड है ल क्वेशन नम्बर 31 को आन्सर भन 31 छिटो sp which hybridization has the highest percentage of s character भन त ऑप्शन सी भेरी गुड है त्यसैले भन 32 नम्बर को आन्सर भन the hybridization present in C2S2 is है C2S2 भनेको के हो भन त C2S2 भनेको CH ट्रिपल बोन्ड CH हो कि हैन हो यो भनेको इथाइन हो कि हैन हो यसैको नाम एसिटाइलिन हो कि हैन हो यसैले अल्काइन भन्छ कि भन्दैन भनिन्छ भन न भन अल्काइनमा कति कुन हाइब्रिडाइजेसन हुन्छ अल्काइनमा कुन हाइब्रिडाइजेसन हुन्छ भन अल्काइनमा sp भेरी गुड है यानी दुईवटा डबल बोन्ड भयो भने के हुन्छ हाइब्रिडाइजेसन sp भेरी गुड है ल त्यसैले भन 33 नम्बर को आन्सर भन यो फर्स्ट हो त्यही भएर मैले सिकाइराछु है बुझ्यौ नि ल भन द हाइब्रिडाइजेसन अफ कार्बन एटम्स इन कार्बन कार्बन सिंगल बोन्ड है कार्बन कार्बन सिंगल बोन्ड इज भन sp2 sp sp2 sp2 अनि sp2 नै हुन्छ sp2 sp2 त्यो अप्सनमै छैन अप्सनमै छैन sp2 छैन नि त sp2 र sp3 छ तिमीहरु पागल भइसकेको छौ तिमीलाई एक झापड लगाइदिन्छु मैले सुना यता है यता हेर यहाँ C ट्रिपल बोन्ड C के थियो CH अनि डबल बोन्ड के थियो CH2 थियो कि थिएन भन त यही हो कि हैन है
कार्बन कार्बन सिंगल बोन्डको हाइब्रिडाइजेसन के हो भनेर सोधिरहेको छ। यता हेर है, अब हेर यो कार्बनको हाइब्रिडाइजेसन भन छिटो, यो कार्बनको भन, यो कार्बनको भन र यो कार्बनको भन, छिटो भन। यसको भने के हुन्छ भन त? P. SP, P. यसको SP, SP, अनि यसको यो कार्बनको हाइब्रिडाइजेसन, यो कार्बनको, SP. SP, यो कार्बनको यो SP3, तिमीलाई एक झाप्पड लगाइदिन्छु अहिले। यो कार्बनसँग कतिवटा सिंगल बोन्ड छ? पाई बोन्ड छ यो कार्बनसँग भन त? एउटा छैन? एउटा एउटा भएपछि यो के भयो? SP2. sp2 अनि यो कार्बनको SP2. sp2 है, sp2 है। यानी कि हाम्रो अर्डर कुन हुन्छ? यो हैन, कार्बन कार्बन सिंगल बोन्डमा कुन छ? sp2 के हुन्छ आन्सर भन त? सी हुन्छ। बुझ्यौ ममता? हजुर। भन्छौ अप्सनमै छैन। 34 नम्बर के आन्सर भन। द कम्पाउन्ड इन व्हिच कार्बन युजेज ओन्ली इट्स sp3 हाइब्रिडाइजेसन फर बोन्ड फर्मेसन, भन के हुन्छ आन्सर छिट्टो भन भन। ल म अप्सन लेख्छु है, सुन यता अप्सन लेख्छु। तिमीहरूले अप्सन नम्बर ए मा CH3 C डबल बोन्ड O अनि O यहाँ छ है। अप्सन नम्बर बी मा के छ? अप्सन नम्बर बी मा के छ? CH3 C डबल बोन्ड O NH2 छ, ठीक छ। अप्सन नम्बर सी हेर, अप्सन नम्बर सी मा के छ? CH3 CH2 O यहाँ छ है। अप्सन नम्बर डी मा हेर, अप्सन नम्बर डी मा के छ? CH3 CH डबल बोन्ड CH2। सबै कार्बनको हाइब्रिडाइजेसन फटाफट भन त मलाई है। यसको हाइब्रिडाइजेसन के हुन्छ भन भन? यसको हाइब्रिडाइजेसन sp3। यो कार्बनको हाइब्रिडाइजेसन के हुन्छ भन भन छिटो? sp2 है। यसको हाइब्रिडाइजेसन बी नम्बरको यो कार्बनको sp3, यो भनेको के हुन्छ? sp2। ल यो कार्बनको हाइब्रिडाइजेसन भन त? यो CH3 को के हुन्छ? sp3। CH2 को के हुन्छ भन? CH2 को sp3 है। यो कार्बनको हाइब्रिडाइजेसन भन के हुन्छ? sp3। यसको CH को sp2 र यसको पनि के हुन्छ? sp2। आन्सर भन के हुन्छ? सी। भेरी गुड है, के हुन्छ आन्सर? सी है। अरु विकल्प छैन, तिमीहरूले यसरी नै गरेर एन्सर निकाल्छौ है, बुझ्यौ नि? नभए क्वेसन रङ हुन्छ। 1 मार्क्स क्वेसन रङ हुनु भनेको के हो भने तिमीहरूको र्याङ्किङ 1 देखि 100 वटा भन्दा 150 र्याङ्किङ तल जान्छ, बुझ्यौ नि? र यो हुने बित्तिकै तिमीले कुनै पनि नेपालको मेडिकल कलेजमा एडमिसन लिन पाउँदैनौ, बुझिरहेछौ? ल क्वेसन नम्बर 36 मा आऊ, सरी 35 मा। 35 को एन्सर जसले मिलाउँछ उसले 2 रुपैयाँ दिन्छु मैले, छिट्टो भन। In the compound given below, which has more than one kind of hybridization, sp, sp2 र sp3, के हुन्छ आन्सर भन? भन भन। C. के हुन्छ आन्सर? सी। भेरी गुड है, के हुन्छ आन्सर? सी हुन्छ है। तर यो क्वेसनमा मिस्टेक छ है, यहाँ CH2 हुन्छ, बुझ्यौ नि? निकाल आउँछ एन्सर है। 35 भयो। 36 नम्बरको एन्सर भन छिट्टो, धेरै क्वेसन छ यार, छिटो छिटो गर। Which of the following has a bond formed by overlapping of sp sp3, भन त कुन हुन्छ? बी हुन्छ। A. कति नम्बर? 36 को है। 36 को ए। भेरी गुड है, के हुन्छ आन्सर? ए हुन्छ है। थाहा छ कसरी हुन्छ? हेर न हेर, यो CH3 C ट्रिपल बोन्ड CH छ के। अब हेर, यो पनि sp भयो, यो पनि sp भयो र यो कार्बन के हुन्छ? sp3 हुन्छ, यानी कि sp sp3। हेरिरहेछौ? ल 36 भयो। 37 नम्बरको एन्सर भन। Select the molecule which has only one pi bond, भन एन्सर के हुन्छ? D. के हुन्छ आन्सर? डी। भेरी गुड है, के हुन्छ आन्सर? डी है, के हुन्छ आन्सर? डी। भेरी गुड है। यसरी मिलायो भने त मलाई सजिलो हुन्छ नि पढाउन। तिमीले घरबाट आज पढे छैनौ के, त्यही भएर। यो क्वेसन बिगाड्यो भने त एक झापड लगाउँछु आज मैले। टोलिन कन्सिस्ट अफ, भन
छिट्टो बी 15 पाई बी 15 सिग्मा र 3 पाई है बेन्जिनमा कतिवटा हुन्छ भन 12 सिग्मा अनि 3 3 पाई पाई है सुन यता एक्जाममा यसरी पनि क्वेशन सोधिदिन्छ है द रेसियो अफ सिग्मा एन्ड पाई इन बेन्जिन सोधिदिन्छ है इन बेन्जिन इज सोध्यो भने के हुन्छ आन्सर भन भन 12/3 यानी के हुन्छ 4:1 हुन्छ है याद राखिराख्ने है नानक सिंह समझ रहे हो है ममता भन्छ उस्मिता यस्तो पनि सोध्छ है क्वेसन ल त्यसो भए 39 नम्बरको एन्सर भन सर्टेस्ट कार्बन कार्बन इन अ सिंगल बोन्ड डिस्टेन्स इज प्रेजेन्ट इन भन भन सुनिरा छौ हेलो हजुर सर भन भन ए 39 ए भेरी गुड है के हुन्छ एन्सर ए हुन्छ है किनभने इथाइनहरू हुन्छ नि इथाइनहरूको के हुन्छ सबभन्दा डिस्टेन्स छोटो हुन्छ र त्यो भनेको कति हुन्छ 1.20 त्यसै भए भन इथिनको कति हुन्छ बोन्ड लेन्थ इथिनको 1.34 र उसको भन उसको अल्केनको 1.54 54 है भेरी गुड है 54 है ल अब नेक्स्ट क्वेसन नम्बर 40 को एन्सर भन 15 sigma. The total number of sigma and pi bond in enol form of pentane 2-on is है सुन यता म भन्छु तिमीहरूलाई इनोल आज बनाउन सिकाइदिन्छु है धेरै इम्पोर्टेन्ट छ है सुन यता सपोज मान इनोल भनेको के हो भने यो एउटा टर्टोमेरिजम हो है किटो इनोल टर्टोमेरिजम भनिन्छ कुन टर्टोमेरिजम भनिन्छ भन भन टर्टोमेरिजम भनिन्छ यसकै नाम के हो किटो यो भनेको एउटा टाइप अफ आइसोमेरिजम हो के है किटो इनोल टर्टो आइसोमेरिजम भनिन्छ बुझ्यौ नि आइसोमेरिजम भनिन्छ है सुन यता सबभन्दा अगाडि म तिमीहरूलाई किटोनको सम्झाउँछु है CH3 C डबल बोन्ड हो CH3 है यो भनेको के हो भन यसको नाम के हो एसिटोन हो फेरि भन न के हो एसिटोन है भेरी गुड है सुन यता यिनीहरूमा के हुन्छ भने सबभन्दा अगाडि यिनीहरूको हाइड्रोजन के गर्ने निकाल्ने र के गर्ने यसमा डबल बोन्डको शिफ्टिङ हुन्छ है सुन यता है मैले यो CH2 अनि H अनि C अनि डबल बोन्ड O अनि CH3 लेख्न पाउँछु कि पाउँदिन भन त यही इक्वेसनलाई यसलाई लेख्न पाउँछु कि पाउँदिन भन त पाइन्छ सर पाइन्छ है भेरी गुड है पाइन्छ भेरी गुड है ल सुन यता अब हेर म अब के गर्छु भने यो पाइ बोन्ड छ नि यो पाइ बोन्डलाई मैले यहाँ शिफ्ट गर्छु बुझ्यौ नि यो पाइ बोन्ड यहाँ शिफ्ट हुन्छ र यो भनेर यहाँ आएर जोडिन्छ है यानी कि यो भनेको यसरी हुन्छ हेर है यानी कि CH2 डबल बोन्ड C अनि के हुन्छ OH अनि यो भनेको के हो CH3 यो भनेको के हो एसिटोनको इनोल फर्म हो फेरि भने के हो एसिटोनको इनोल फर्म हो है बुझ्यौ नि अब हेर यो भनेको के हो किटोन भयो यो भनेको के हो इनोल भयो बुझिरहेछौ यसैलाई के भनिन्छ किटो इनोल टर्टोमेरिजम भनिन्छ आइसोमेरिजम भनिन्छ के भनिन्छ किटो इनोल आइसोमेरिजम भनिन्छ एउटा कुरा मलाई बताऊ कार्बन नाइट्रोजन अक्सिजन र फ्लोरिन है कार्बनमा लोन पेयर अफ इलेक्ट्रोन कतिवटा हुन्छ 0 नाइट्रोजनमा एउटा अक्सिजनमा कतिवटा 2टा र फ्लोरिनमा कतिवटा हुन्छ 3टा यो बताएको थिए याद छ तिमीहरूलाई है अब सुन यता है अब सुन है अब हेर यो अक्सिजन जुन छ नि अक्सिजनमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन भयो 2वटा कतिवटा 2वटा अब हेर अब है अब हामीले के गर्छौं अब काउन्ट गर्छौं नम्बर अफ सिग्मा र पाइ बोन्ड है नम्बर अफ सिग्मा र पाइ बोन्ड है गरौँ है हुन्छ नि अब हेर C डबल बोन्ड H डबल बोन्ड C अनि के हुन्छ OH बुझिरहेछौ OH है यानी कि C अनि के हुन्छ H अनि के हुन्छ H अनि के हुन्छ H हुन्छ ठीक छ नि अब भन सिग्मा बोन्ड काउन्ट गर त कतिवटा हुन्छ सिग्मा बोन्ड छिट्टो सिग्मा बोन्ड काउन्ट गर कतिवटा हुन्छ 1 2 3 4 5 6 7 8 9 कतिवटा भयो भन 1 2 3 4 5 6 7 8 9 वटा सिग्मा बोन्ड सिग्मा मात्र
1 2 3 4 5 6 7 8 यो O र हाइड्रोजनमा पनि एउटा बोन्ड हुन्छ, याद राखिराख्नु। म यही सिकाउन खोजे हो है। O र हाइड्रोजनको पनि एउटा के हुन्छ, बोन्ड हुन्छ। के हुन्छ भन न, भन। बोन्ड बुझिरहेछ हो, बोन्ड हुन्छ है। अब हामीले काउन्ट गरौँ है, सिग्मा बोन्ड कतिवटा भयो हेर त, काउन्ट गर त। एउटा, दुईटा, तीनटा, चारवटा, 5 6 7 8 9 है। यानी के भयो, 9 वटा सिग्मा। पाई कतिवटा, 1 पाई है। र 2 लोन पेयर अफ इलेक्ट्रोन। के हो रे, 2 लोन पेयर अफ इलेक्ट्रोन्स है। यो अहिलेसम्म जम्मा 10 चोटि सोधेको छ इक्जाममा। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। क्वेसन कसरी सोध्छ सुन। द इनोलिक फर्म अफ एसिटोन कन्टेन्स भनेर सोध्छ। के भनेर सोध्छ भन भन। द इनोलिक फर्म अफ एसिटोन कन्टेन्स भनेर सोध्छ। बुझ्यौ नि, एसिटोन कन्टेन्स भनेर सोध्छ। के हुन्छ एन्सर, 9 सिग्मा 1 पाई र 2 लोन पेयर अफ इलेक्ट्रोन्स। फेरि भन, 2 लोन पेयर अफ इलेक्ट्रोन्स है। अब सबभन्दा इजी तरिका, तिमीहरूलाई सबै केही क्वेसन दियो ल। अहिले हाम्रो क्वेसन एउटा अझै छ, भन। पेन्ट 2 दिएको छ। के भनेको छ भन भन। पेन्ट 2 है, पेन्ट 2 है। यानी कि पेन्ट 2 1 2 3 4 5। ठिक छ नि, कसैले केही प्रब्लम छ नि। अनि यो 2 भनेपछि यो हुँदैन, हेर त हेर। CH3 C डबल बोन्ड O, अनि यहाँ के हुन्छ 1 2 3 अनि 4 है, C डबल बोन्ड हुन्छ। एकछिन है, एउटा मात्र हुन्छ है, एउटा। अनि के हुन्छ, CH2 CH2 CH3। हेर त, पेन्ट 2 हो कि होइन, भन न भन। हो है। सबभन्दा अगाडि यसलाई के भन्ने, यसको इनोल फर्म निकाल। इनोल फर्म बनेको यस्तो हामीले लेख्न पाउँछ, CH2 अनि C डबल बोन्ड O, अनि के हुन्छ CH2 अनि CH2 CH3 है। सिधा के गर्ने भने थाहा छ के गर्ने, केही गर्न पर्दैन, त्यो मेकानिजम नसम्झे नि हुन्छ। OH-लाई जोडिदिने है, र यो डबल बोन्डलाई यहाँ सिफ्ट गरिदिने। बुझ्यौ नि। अब हेर, यो भनेको के हो, CH2 डबल बोन्ड C, अनि यो भनेको के हो, OH, अनि यो भयो के हो, CH2 अनि CH2 अनि CH3। यो भनेको इनोल फर्म भयो कि भएन, भन त छिटो। भयो है, केही मिस्टेक छैन नि, छैन है। ल अब नेक्स्टमा जाऊ है। अब के गर, यसलाई अब उ गरिदियो है, स्ट्रक्चरल फर्ममा गर। डबल बोन्ड C यसरी नै गर है। बुझिरहेछौ भने त इक्जाममा बिग्रिन्छ यार, हतारको तालमा। किनभने दिमाग त्यतिखेर त ठिकानामा हुँदैन नि, बुझ्यौ नि। ठिक छ, बुझिरहेछौ। हजुर सर। नबुझेको छ भने सोध है। ल अब नेक्स्टमा जाऊ। अब के गर, गन त अब यसलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। कतिवटा सिग्मा भयो, 15 सिग्मा। र पाई कतिवटा, एउटा। र लोन पेयर अफ इलेक्ट्रोन कतिवटा, 2 वटा। बुझिरहेछौ, 2 वटा है। इलेक्ट्रोन चाहिँ कसरी थाहा पाउने हो? हाय दादा रे दादा, भर्खर मैले सिका होइन। कार्बन फ्यामिली, नाइट्रोजन फ्यामिली, अक्सिजन फ्यामिली, फ्लोरिन फ्यामिली है। कार्बन सर गो, गो भनेको गो टु लन्डन। न्यूज पेपर आज सब विज्ञा। ओ संजय, सेलिनाले तेरो पोल खोर्यो। फिर कल बाहर आई आधी। यो भनेको फ्यामिलीहरू हुन् है। कार्बन फ्यामिलीमा लोन पेयर अफ इलेक्ट्रोन कतिवटा हुन्छ, 0 वटा। नाइट्रोजनमा एउटा, अक्सिजनमा 2टा। अक्सिजन फ्यामिली सल्फरमा पनि 2 वटा हुन्छ, सेलेनियममा पनि 2 वटा, यो टेरिडियममा पनि 2 वटा, पोलोनियममा पनि 2 वटा। र यो हेलोजन फ्यामिलीमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, 3 वटा। बुझ्यौ मिस ममता चौधरी? चौधरी होइन म। के थियो रे, ममता पन्त। ल बधाई छ तिमीलाई है। बुझ्यौ नि? बुझेनौ? बुझे। ल बधाई छ तिमीलाई। बा चौधरी भनेपछि त रिसाउँदो रहेछ यार। ल रिसाको होइन। ल ठिक छ, जातपात भन्ने केही हुँदैन मेरो बाबु, त्यस्तो सोच्नुहुन्न। के हुन्छ एन्सर? एन्सर हुन्छ बी है। ल त्यसो भए 41 नम्बरको एन्सर भन। 41 नम्बरको छिट्टो भन।
PS2 41 छिटो A ए भेरी गुड है के हुन्छ आन्सर ए है 42 नम्बरको आन्सर भन छिटो स्टेट अफ हाइब्रिडाइजेसन इन A. कार्बन के हुन्छ आन्सर A अब निकाल्ने है के हुन्छ ए? आन्सर 42 नम्बरको A ए हुन्छ है एक झाप्पर लगाउँछु अहिले ए भन्यो भने बक्लोल C के हुन्छ plus आन्सर एउटा बिर्सिहाल्यो तिमीहरूले ल क्वेसन हेर फेरि S हेर त म फेरि S- सिकाउँछु चिन्ता नलिऊ फेरि सिकाउँछु CH2 डबल बोन्ड CH अनि प्लस छ है यो भनेको कुन रुलबाट जान्छ इलेक्ट्रोन पेयर रुल है इलेक्ट्रोन पेयर रुलले के भन्छ नम्बर अफ सिग्मा बोन्ड प्लस लोन पेयर अफ इलेक्ट्रोन ठीक छ अब हेर यो कार्बनमा कतिवटा सिग्मा बोन्ड छ 2 वटा है लोन पेयर अफ इलेक्ट्रोन कतिवटा छ भन त हजुर Zero. लोन पेयर अफ इलेक्ट्रोन 0 भेरी गुड है यानी कि यो हाइब्रिडाइजेसन भनेको sp हैन हजुर बुझ्यौ हजुर सर यदि नेगेटिभ साइन भयो भने मात्र एउटा जोड्ने हो के ल हजुर ल भयो है त्यसै भए कति नम्बर क्वेशन नम्बर 43 छिटो which carbon atom among the following is likely to possess tetrahedral geometry है tetrahedral geometry भनेको यो क्वेशनले के सोधिरहेको छ भने कुन चाहिँ कार्बनको हाइब्रिडाइजेसन के छ sp3 छ C भन के हुन्छ CS2. आन्सर 3 C 3 भेरी गुड है के हुन्छ आन्सर सी है Three. 44 नम्बरको आन्सर भन छिटो 44 नम्बरको हु सिन्थेसाइज बेन्जिन फर द फर्स्ट टाइम है बर्थलोटले दुईवटा है एउटा भनेको कुन भन भन एउटा भनेको कुन मिथेनको सिन्थेसिस गरेको थियो अर्को भनेको बेन्जिनको अर्को भनेको कसको बेन्जिनको है ल अब नेक्स्ट क्वेशन नम्बर 45 को आन्सर भन छिटो The number of tertiary carbon atom in the compound CH3 double CH3 भन कतिवटा हुन्छ 1 45 नम्बरको 1 आन्सर रङ अर्को भन 3. 3 भेरी गुड यो पनि आन्सर रङ 2 सर 2 2 हुन्छ है 2 हुन्छ ल सुन यता फेरि सिकाउँछु फेरि बिर्सिसक्यो होला के तिमीहरूले थाहा छ मलाई है सुन यता के भनेको छ भने CH है CH3 अर्को भने के हुन्छ CH3 ठीक छ यो भने के हो CH2 अनि CH3 अर्को भने के हो CH3 अब हेर मैले के भनेको थिएँ कार्बन 4 वटा और 3 वटा छ भने 2 वटा 1 वटा 0 है कार्बन 3 वटा और 4 वटा छ भने कुन हो प्राइमरी यो भनेको सेकेन्डरी यो भनेको टर्सरी यो भनेको क्वार्टिनरी है अब म क्वेशन तिमीहरु एन्सर है त्यसै भए भन यो कार्बन भनेको के हो यो कार्बन भनेको 1 डिग्री यो पनि के हो 1 डिग्री है अब हेर यहाँ हाइड्रोजन कतिवटा छ यहाँ हाइड्रोजन एउटा छ भने 3 डिग्री यसमा दुईटा छ यो भनेको 2 डिग्री यसमा एउटा छ 3 डिग्री यो भनेको 1 डिग्री भनेको 1 डिग्री है त्यसै भए मलाई भन टर्सरी कतिवटा छन् छिटो भन एउटा अर्को भनेको के हो एउटा 1 + 1 कति हुन्छ 1 हुन्छ 2 हुन्छ आन्सर हुन्छ ए बुझ्यौ ल नेक्स्ट मा जाऊ है ल क्वेशन नम्बर 46 को आन्सर भन्न छिटो B In vinyl cyanide the hybrid state of carbon 1 carbon 2 and carbon 3 are respectively है vinyl cyanide भनेको के हो त्यसको स्ट्रक्चर फर्मुला पहिला मलाई भन vinyl cyanide भनेको छिटो भन CH2 डबल बन्ड CH CH अनि सिंगल बन्ड C ट्रिपल बन्ड N भेरी गुड है यही हो ममता बुझिराछौ ममता हजुर बुझिराछौ यो समझ आइराखेन खै मेरो यहाँ क्लास पहिला छुटेर मैले केही पनि बुझाएन हा त्यही भएर तिमी एक दिन आउँछौ एक दिन आउँदैन आज पनि बिहान तिमी आएको थिएनौ है
अब भोलि थाहा हुन्छ तिमीलाई। अब आफै आउँदैन क्लास अनि म के भनौँ तिमीलाई भन त है। ल क्लास चाहिँ रेगुलर गर्न पर्छ के, बुझ्यौ नि। ल 1 सेकेन्ड है। अब हेर यसमा कतिवटा सिंगल बोन्ड छ, यसमा कतिवटा पाई बोन्ड छ भन। यसमा कतिवटा पाई बोन्ड छ कार्बन नम्बर 1 मा? एउटा, यानी कि यसमा हाइब्रिडाइजेसन भने के हुन्छ भन भन? sp2। यसमा पनि sp2 र यसमा के हुन्छ sp। बुझ्यौ? ल है के हुन्छ आन्सर भन? के हुन्छ आन्सर? B 6 को के B। हुन्छ आन्सर? बी है। भेरी गुड है। के हुन्छ आन्सर? बी है। 47 नम्बर के आन्सर भन। B B B 1,2 ब्युटाडाइन है। 1,2 ब्युटाडाइन है। यो 47 नम्बर को के हुन्छ आन्सर? सरी 47 नम्बर के आन्सर भन। Which of the following molecule does not contain any secondary hydrogen atom है? सुन यता सेकेन्डरी हाइड्रोजन एटम भनेको छ है। ल सुन यता म यो सिकाइदिन्छु है, हुन्छ नि। अब जे एन्सर हो अहिले निकालौँला। के एन्सर भनेको रे तिमीले? बी कि डी? B B नियोपेन्टेन। नियोपेन्टेन। भेरी गुड है। सुन यता ल म त सुन है, फेरि भनिदिन्छु है। सुन यता ल एउटा भनेको के हुन्छ एन पेन्टेन, यानी कि नर्मल पेन्टेन भनेको के हो? CH3 CH2 अनि CH2 अनि CH3। ठीक छ, नर्मल पेन्टेन है। अब हेर त्यसपछि केमा आऊ? नियोपेन्टेनमा। थाहा छ नियोपेन्टेन भनेको के हो? टर्सरीले भनिन्छ के, यो भनेको नियोपेन्टेन हो। हेर 1 2 3 4 है, सरी है, यो हो नियोपेन्टेन। ठीक छ नि? हजुर सर। हेर त यही हो नि। हजुर सर। अप्सन नम्बर सी मा नियोहेक्जेन भनेको छ। हेर त CH3 C CH3 CH3 यो भने के हो? CH2 र CH3 यो भने के हो? नियोहेक्जेन हो है। अर्को भने के हो? आइसोपेन्टेन। हेर त आइसोपेन्टेन CH3 CH CH3 यो भने के हो? CH2 CH3। ठीक छ, 1 2 3 4 5 है। यो भने के हो? नियोहेक्जेन हो है। ल सुन के भनेको छ भने which of the following molecule does not contain any secondary hydrogen atom है। सुन यता सेकेन्डरी हाइड्रोजन एटम को लागि हामीसँग सेकेन्डरी कार्बन हुनु भएन के, बुझ्यौ नि। मैले फेरि भन्छु है, 4 और 3 वटा भयो भने यसलाई के भनिन्छ? प्राइमरी है। बुझिरहेछौ? 2 वटा भयो भने के हुन्छ? सेकेन्डरी। 3 वटा भयो भने के भन्छ? ए सरी एउटा भयो भने के भन्छ? टर्सरी। र 0 वटा भयो भने के हुन्छ? क्वाटिनरी। अब हेर है यसमा कतिवटा हाइड्रोजन छ? 3 वटा। यो भनेको के हो? प्राइमरी हो। यो भने के हो? प्राइमरी। यो भने के हो? सेकेन्डरी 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 प्राइमरी। अब हेर यसमा हेर यो भनेको के हो भन भन? प्राइमरी। यो भने के हो? प्राइमरी। यो भने के हो? प्राइमरी। यो भने के हो? प्राइमरी। र यो भनेको के हो भन भन? यसमा हाइड्रोजन छ? यसमा हाइड्रोजन छैन नि। यो भने के हो? 4 डिग्री हो। ठीक छ, अब सेममा हो है, सेममा हो। अब हेर यो भनेको 1 डिग्री, यो भनेको 1 डिग्री, यो भनेको 1 डिग्री, यो भनेको 4 डिग्री, यो भनेको 2 डिग्री, यो भनेको 1 डिग्री। बुझिरहेछौ? अब यहाँ पनि हेर है, यहाँ यो भनेको कति डिग्री हो? 1 डिग्री। यो भनेको 1 डिग्री, यो भनेको 1 डिग्री। एउटा हाइड्रोजन छ 3 डिग्री, दुईटा हाइड्रोजन छ 2 डिग्री। 2 डिग्री 2 डिग्री। हेर त सबैमा 2 2 वटा डिग्री छ कि छैन? हेर त यसमा नि छ, अर्को भनेको यसमा नि छ, अर्को भनेको यसमा नि छ। यसमा छ? हेर त यसमा छैन है। एन्सर के हुन्छ? बी। ठीक छ। ल अब नेक्स्ट क्वेशन नम्बर 48 को भन। छिटो छिटो भन है, अलि टर्नै क्वेशन छ। क्वेशन नम्बर 48 बी बी B क्वेशन नम्बर 48 को एन्सर भन। बी बी। भेरी गुड है। के हुन्छ आन्सर? बी हुन्छ है। ल क्वेशन नम्बर 49 को एन्सर भन छिटो। 2 3 dimethyl Which of the following compound contains maximum number of tertiary hydrogen atom है? के हुन्छ आन्सर भन भन? 49 को के हुन्छ? सी हुन्छ है। के हुन्छ आन्सर? सी। भन्छौ भने फेरि म गर्दिम भन त। नाइ ए हुन्छ है। नानक सिंह
हाँ जी सर। गर्दिम कि हुन्छ तिमीसँग आफै गर्न सक्छौ? सर त्यो बी र हजुर। सी फोर चारवटा नै आइरहेछ हो र ल गरौँ न त 49 को है। ल 49 को गरौँ है। 49 को के छ भने हैन यन हेक्सेन है सबभन्दा अगाडि यन हेक्सेन है CH3 CH2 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 अनि CH2 अनि CH3 ठीक छ यो? हजुर ल सर। अब हेर डाइमिथाइल ब्युटेन भनेको छ। ब्युटेनको लागि सबभन्दा अगाडि 1 2 3 4 ठीक छ नि? कसैलाई केही हजुर प्रब्लम छैन है? र 2 2 डाइमिथाइल है यानी कि यहाँ पनि 2 यहाँ पनि 2 ठीक छ? अब हेर CH3C अब यो हेर ठीक छ? CH2 अनि CH3 ल यही हो नि 2 2 डाइमिथाइल ब्युटेन। यस सर। यो भनेको के हो 2 2 डाइमिथाइल ब्युटेन है। अप्सन नम्बर सी मा जाऊ। अप्सन नम्बर सी मा के छ 2 3 डाइमिथाइल ब्युटेन है यानी कि सबभन्दा अगाडि तिमीले के गर्छौ भने अप्सन नम्बर सी गर है। चारवटा ब्युटेन भनेको छ 1 2 3 4 एउटा मिथाइल यहाँ हुन्छ र अर्को मिथाइल कहाँ हुन्छ यहाँ हुन्छ ठीक छ नि? अब हेर है अब हेर अब कार्बन भर्देऊ के 3 वटा यो भनेको यहाँ एउटा CH आउँछ है ल ठीक छ नि? यो भनेको यो भयो 1 2 3 4 है CH3 ठीक छ? यो भनेको 2 3 डाइमिथाइल ब्युटेन भयो। अर्को भनेको के छ अप्सन नम्बर डी मा 2 मिथाइल पेन्टेन है यानी कि 5 वटा कार्बन है 1 2 3 4 5 ठीक छ नि? र 2 मिथाइल भनेको छ यानी कि CH3 अब भर्देऊ CH3 अब भन यो भनेको के हुन्छ CH हुन्छ 1 2 3 4 यो भनेको के हुन्छ CH2 CH2 CH3 अब हेर के क्वेशन के सोधेको छ भने मैक्सिमम नम्बर अफ टर्सरी हाइड्रोजन एटम है। टर्सरी हाइड्रोजन एटम को लागि सुना यता टर्सरी हाइड्रोजन एटम को लागि के हुन पर्छ 4 और 3 भयो भने के हुन्छ भन 1 डिग्री है 2 भयो भने 2 डिग्री 1 भयो भने 3 डिग्री ठीक छ? यो नम्बर अफ हाइड्रोजन एटम हो है नम्बर अफ हाइड्रोजन एटम ल ठीक छ? र 0 भयो भने 4 डिग्री है ल यसमा टर्सरी छ अप्सन नम्बर ए मा एउटा पनि छैन है ल छैन है। अप्सन नम्बर बी मा जाऊ। अप्सन नम्बर बी मा हेर त कतिवटा टर्सरी छ छैन है। अप्सन नम्बर बी मा छैन है। अप्सन नम्बर सी मा हेर त सी मा कतिवटा छ एउटा 3 डिग्री एउटा 3 डिग्री एउटा है। अप्सन नम्बर डी मा हेर त कतिवटा छ एउटा मात्र छ। त्यो एन्सर के हुन्छ भन डी हुन्छ है। बुझ्यौ उस्मिता कहाँ बिगाडेको थियो भन त? सर मैले त्यो मिथाइल को गनिरहेको थिएँ CH3 गनिरहेको थिएँ अनि कहाँ हुन्छ है ल ठीक छ नि? के नबुझेको छ भने भन म फेरि बुझाइदिन्छु है। यो टाइम लाग्दैन के यो सरल लेखिहाल्ने के ट्याक्कै पेपरको साइडमा लेखिहाल्ने अनि गर्न थाल्ने है ल 49 भयो। 50 नम्बर के आन्सर भन छिटो छिटो भन यो पढाइसकेको छु बिगाड्यो भने गोली हाल्दिन्छु मैले। के हुन्छ आन्सर के हुन्छ आन्सर बी भेरी गुड है। sp3 को स्ट्रक्चर डायमन्ड को स्ट्रक्चर के हुन्छ भन टेट्राहेड्रल हुन्छ है टेट्राहेड्रल हुन्छ है मतलब त्यही sp3 हाइब्रिडाइजेसन है। र ग्राफाइट को के हुन्छ sp2 ठीक छ? र एसिटाइलिन को के हुन्छ sp भेरी भेरी इम्पोर्टेन्ट क्वेशन धेरै राम्रो क्वेशन हो यो ल 51 नम्बर को आन्सर भन द जनरल फर्मुला which represent the homologous series of alkanols। तिमीलाई जेनरल फर्मुला सबको थाहा छ अल्केनको अल्किनको अल्काइनको थाहा छ भन त के हुन्छ आन्सर ल सुन है घोक्न पर्दैन है घोक्न मनाइ छ यहाँ बुझ्यौ नि? म सिकाउँछु कसरी गर्ने है। सबभन्दा अगाडि अल्केनको लागि हेर अल्केनको लागि कुनै एउटा नाम भन त कुनै एउटा नाम भन त कुनै पनि एउटा कम्पाउन्डको नाम भन त अल्केनको मिथेन भेरी गुड है मिथेन है। मिथेनको स्ट्रक्चर के हुन्छ भन त CH4 हुन्छ हुन्छ कि हुँदैन हो है। यसमा कार्बन कतिवटा छ एउटा र हाइड्रोजन कतिवटा छ 4 वटा है। सुन यता है हाइड्रोजन कतिवटा छ 4 वटा है। अब सुन है अब हेर अब हामीले म्याथमेटिक्स लगाऊ है। अब हेर यो CN H है H 2N + 2 गर्दा हुन्छ कि हुँदैन हेर त हुन्छ
र यन भनेको के हो नम्बर अफ कार्बन हो हेर त नम्बर अफ कार्बन है यन भनेको के हो नम्बर अफ कार्बन है ल यो भयो नि आयो है अब भन है अब त्यसो भए मलाई इथेनको भन त कति हुन्छ इथेनको कति हुन्छ CH3 हुन्छ कि हुँदैन हुन्छ है अब लगाऊ त फर्मुला दुईवटा कार्बन छ है दुईवटा कार्बन छ भने के भयो C2 अनि प्लस भनेको कति हुन्छ 2 2 4 + 6 यहाँ पनि दुईवटा कार्बन अनि हाइड्रोजन 6 छ कि छैन छ है यानी कि यो फर्मुला के छ करेक्ट छ ठीक छ अब त्यसै नै अल्किनको निकाल अल्किनको है अल्किनको लागि हैन अल्किनको लागि एउटा भन कम्पाउन्ड भन कुनै छिटो इथिन इथिन भेरी गुड है इथिन भनेको के हो CH2 डबल बोन्ड CH2 हो कि हैन भन न भन हो है यहाँ कतिवटा कार्बन छ दुईवटा कार्बन छ यानी कि C2 भयो है यहाँ कतिवटा छ यहाँ कतिवटा छ यहाँ 4 है यदि मैले n = नम्बर अफ कार्बन भने n = नम्बर अफ कार्बन भने हैन मैले यसलाई यसरी लेख्न पाउँछु CnH2n लेख्न पाउँछु कि पाइँदैन है यही भनेको अल्किनको लागि के हो जनरल फर्मुला ठीक छ अब तिमी केमा आऊ भन अल्काइनमा आऊ अल्काइनमा अल्काइनको भन्न त के हुन्छ CnH2n-2 है अब हेर यो रङ छ कि राइट छ अब हेर है सबभन्दा अगाडि हामीले के लिने इथाइन ल्याऊ भन त के लिऊ इथाइन है इथाइनमा कार्बनको नम्बर कति छ दुईटा छ है हाइड्रोजन कतिवटा छ दुईटा छ दुईवटा छ है अब हेर अब के गर्ने भन त अब यसलाई के गर्ने कार्बन कतिवटा छ दुईवटा है लेख्यौं हामीले हाइड्रोजन कतिवटा छ दुईवटा है यानी कि नम्बर अफ कार्बन 2 - 2 यानी कि के भयो C2H2 नै भयो है C2H2 नै भयो त्यही भएर यो हाम्रो फर्मुला के छ करेक्ट छ त्यसरी नै के को भन्यो अल्कानेलको भनेको छ निकाल्नको लागि अल्कानेल भनेको थाहा छ केलाई भनिन्छ अल्कोहललाई भनिन्छ के कसलाई भनिन्छ अल्कोहललाई है बुझिराको छौ अल्कोहललाई है अब सुन अल्कोहल भनेको एउटा एक्जाम्पल भन त मिथानल भन के मिथानल है मिथानलको मोलिकुलर फर्मुला के हो CH3OH है अब हेर है कार्बन कतिवटा छ एउटा ठीक छ नि हाइड्रोजन कतिवटा छ चारवटा र एउटा के छ अक्सिजन छ अब हेर है अक्सिजन छ है अब हेर मैले यसलाई CnH2n लेख्न पाइन्छ कि पाइँदैन हजुर सर भन पाइन्छ है 2n है यानी कि 2 × 1 एउटा कार्बन गर्यो भने के हुन्छ 2 मात्र हुन्छ प्लस के गर्ने यहाँ 2 गर्ने किनभने यहाँ त दुईवटा हाइड्रोजन त बढी छ नि हेर न ठीक छ अनि अक्सिजन बुझिराको छौ अब हेर है अब तिमी यसलाई इथानलको लागि युज गर त इथानलको लागि है इथानलमा हामीलाई थाहा छैन यति मात्र थाहा छ कतिवटा कार्बन हुन्छ दुईवटा यानी कि के भयो C2 अनि यहाँ कति भयो 2 2 4 + 6 अनि O अब हेर इथानलको फर्मुला लेख त CH2O यहाँ चाहिँ कार्बन कतिवटा छ दुईवटा हाइड्रोजन 3 2 5 1 6 है र अक्सिजन कतिवटा छ एउटा यानी कि यो हाम्रो फर्मुला के छ करेक्ट छ बुझ्यौ नि त्यसै नै तिमीले अल्डिहाइडको नि निकाल्न सक्छौ किटोनको पनि निकाल्न सक्छौ के बुझ्यौ नि किटोनको पनि निकाल्न सक्छौ सबको निकाल्न सक्छौ आफैले घोकी राख्न पर्दैन बुझिराछौ ल क्वेशन नम्बर 51 को आन्सर भन छिटो के हुन्छ डी भेरी गुड है के हुन्छ आन्सर डी है यसलाई घोक्नी त कि नघोक्नी भन नघोक्नी है भेरी गुड है क्वेशन नम्बर 52 को आन्सर भन छिटो के हुन्छ आन्सर द स्टेट अफ हाइब्रिडाइजेसन अफ C2 यहाँदेखि स्टार्ट गर है यो भनेको के हुन्छ दुईवटा डबल बोन्ड छ यानी कि यो भनेको के हुन्छ sp ठीक छ अब हेर यसमा कतिवटा डबल बोन्ड छ छैन यानी कि sp3 यसमा डबल बोन्ड छ sp2 एउटा छ यसमा डबल बोन्ड छ भन छ sp2 है भन के हुन्छ आन्सर sp3 sp2 and sp3 अनि यो भनेको के हुन्छ sp3 नै हुन्छ है आन्सर हुन्छ के ए फेरि
के हुन्छ एन्सर ए ठीक छ नि ल क्वेशन नम्बर 53 नम्बरको एन्सर छिटो B. इन व्हिच अफ द फ्लोइङ कम्पाउन्ड sp2 हाइब्रिडाइजेसन इज एब्सेन्ट भनेको छ B. के हुन्छ B. एन्सर B. B. बी भेरी गुड है के हुन्छ एन्सर बी हुन्छ है ठीक छ नि किनभने यसमा नि sp हुन्छ यसमा नि sp हुन्छ र यो दुईटामा के हुन्छ sp3 sp3 भयो यो क्वेशन यस्तो क्वेशन तिमीले बिगाड्यो भने अब पाप लाग्छ है धेरै कति राम्रोले मैले गराएको छु क्वेशन नम्बर 54 को एन्सर भन B. SP2. B. sp2 है sp2 ममता हजुर बुझिरा छौ टु sp2 भेरी गुड है ल क्वेशन नम्बर 55 को एन्सर भन What hybrid orbitals will forms the flowing compound CH3, CH double bond, CH, CH2, CH3? बना B. SP2 and SP2. SP3. के हुन्छ आन्सर sp2 and sp3 भेरी गुड है त्यसै भए 56 नम्बरको एन्सर भन यो त गरिसक्यो अब अघि नै के हुन्छ आन्सर D. एक छापा लगाइदिन्छु मैले उत्मितालाई अब सर मैले गरिनु मैले अघि नै गराएको थिएँ त्यो अनि यो CHO भनेको अल्डिहाइड हैन बक्लोल अनि अल्डिहाइडमा डबल बोन्ड हुँदैन हुन्छ अनि sp2 आयो त आएन यहाँ sp2 sp3 मात्र भनेको छ हेर त यो COH भनेको C अनि O यहाँ यस्तो बोन्ड हुन्छ नि O र H मा सिंगल बोन्ड हुन्छ यानी के हुन्छ आन्सर C SP3. C. है तुक्का लाउँदा पनि याद एन्सर राइट भयो भने तुक्का लाउने हो के क्वेशन बिगाड्ने हैन है 57 नम्बरको एन्सर भन त मलाई Which of the flowing has a bond formed by overlap of sp3 छिटो भन A. ए भेरी गुड है के हुन्छ आन्सर ए 58 नम्बरको एन्सर भन छिटो The bond between carbon. C. SP and SP2. SP and SP2. sp and sp2. sp2 बुझिरा छ SP2. हेर है यहाँ पाइ बोन्ड छ हेर यता पाइ बोन्ड छ यानी कि sp2 बनाउँछ एउटा पाइ बोन्ड छ भने र यहाँ भनेको कतिवटा पाइ बोन्ड छ दुईटा पाइ बोन्ड छ यसले के बनाउँछ sp बनाउँछ है ल मेरो स्टुडेन्टहरु खतरा छन् नम्बर अफ पाइ बोन्ड गर्न त कतिवटा छ छिटो छिटो गर्ने हाल 4 C. 2 अनि 2 4 है बुझिरा छौ नि हेर एउटा दुईटा र यसमा कतिवटा दुईटा है चारवटा भेरी गुड है 60 नम्बरको एन्सर भन द नम्बर अफ पाइ इलेक्ट्रोन्स प्रेजेन्ट इन नेफ्थालिन है सबभन्दा अगाडि मलाई नेफ्थालिनको स्ट्रक्चर बनाउ त छिटो भन त यो भनेको के हो छिटो छिटो म बनाउँछु तिमीले भन्ने है यो भनेको के हो छिटो छिटो आज रिभिजन पनि हुन्छ यो भनेको के हो भेरी गुड है ओए तिमी बोल्दैनौ ममता नानक सिंह भी नहीं बोल रहे हो यार कैसे मजा आएगा पढ़ाने में बोलो तो ल एन्थ्रासिन है भेरी गुड है ल सुना त अब हेर यहाँ एउटा बोन्ड हुन्छ यहाँ एउटा बोन्ड हुन्छ एकछिन है एकछिन यो फिगर मिला हैन है यो म फिगर फेरि बनाउँछु फिगर मिल्या छैन फिगर मिलेन भने त्यो पाइ बोन्ड देखाउन मलाई गाह्रो हुन्छ यो हेर ठीक छ अच्छा अब हेर खासमा रियल फिगर यो हो बुझ्यौ नि अब सुन त अब हेर यसमा के हुन्छ भने हेर यसमा के हुन्छ भने वान इन्टरभलमा डबल बोन्ड हुन्छ के बुझ्यौ नि यहाँ भयो त्यसपछि यहाँ हुँदैन यहाँ हुन्छ है यहाँ हुँदैन यहाँ हुन्छ ठीक छ अब हेर यहाँ हुन्छ र अर्को भनेको कहाँ हुन्छ यहाँ हुन्छ ठीक छ हेर त कन्जुगेसनमा छ छैन हेर न वान इन्टरभल डबल बोन्ड वान इन्टरभल डबल बोन्ड वान इन्टरभल त्यसरी नि यहाँ पनि गर त एउटा सरी यहाँ हेर त एउटा इन्टरभल डबल बोन्ड इन्टरभल डबल बोन्ड अब हेर यहाँ हुन्छ र अर्को भनेको कहाँ हुन्छ यहाँ हुन्छ ठीक छ अर्को भनेको कहाँ हुन्छ भनौँ न
भन न भन कहाँ हुन्छ उता त्यो यहाँ कोलममा यता हुन्छ है हजुर सर इन्टरभल यता है इन्टरभल यता ठीक छ बुझिरहेछौ हजुर है ल हजुर ल है 3 2 5 2 7 वटा यसमा हुन्छ 3 2 5 वटा यसमा है ल ल ठिक छ है ल सुना त मैले के भनेको थिएँ अस्ति यो भनेको के हो भन भन टलिउन फेरि भन के हो टलिन यो भनेको जाइलिन जाइलिन है यो अर्थोमेटा मैले केही सिकाएको छैन मात्र यति नाम जानिराख यो भनेको के हो यो भनेको मेसिटाइलिन मेसिटाइलिन है यो भनेको के हो भन भन नेफ्थालिन नेफ्थालिन है नेफ्थालिन है बुझिरहेछौ नेफ्थालिन यो भनेको के हो एन्थ्रासिन है मैले अस्ति तिमीहरूलाई के बताएको थिएँ भने एउटा डबल बोन्डले कतिवटा इलेक्ट्रोन क्यारी गर्छ दुईवटा है कतिवटा दुईवटा है एउटा पाई बोन्डले कतिवटा 2 पेयर्स अफ इलेक्ट्रोन भन्छ है बुझ्यौ नि एउटा पाई बोन्डले 2 पेयर अफ इलेक्ट्रोन क्यारी गर्छ बुझिरहेछौ अब नेक्स्टमा जाऊ है त्यसो भए भन नेफ्थालिनमा कतिवटा पाई बोन्डहरू छन् भन त भन कतिवटा 3 2 5 वटा यसमा कतिवटा 7 वटा बेन्जिनमा कतिवटा हुन्छ भन बेन्जिनमा 3 वटा बेन्जिनमा कतिवटा हुन्छ 3 वटा है भेरी गुड है बेन्जिनमा कतिवटा हुन्छ 3 वटा ठीक छ 3 वटा हुन्छ 3 वटा है ल त्यसो भए भन यदि 5 वटा बोन्ड छ भने यसमा कति पेयर्स अफ इलेक्ट्रोन भयो 5 × 2 = 10 पेयर्स अफ इलेक्ट्रोन्स है 10 पेयर्स अफ इलेक्ट्रोन ठीक छ है क्वेशन के सोधेको छ 5 पेयर 10 in number 5 सरी है 5 पेयर 10 in number है ल क्वेशन नम्बर कति हो 58 होला 58 होला क्वेशन नम्बर कति हो 60 क्वेशन नम्बर के हुन्छ आन्सर 60 को है 5 दुना 10 है 10 वटा इलेक्ट्रोन है 10 वटा 5 दुना 10 वटा है बुझ्यौ नि ल बुझ्यौ ममता कि बुझेनौ बुझे बुझे ल भेरी गुड है त्यसैले 61 नम्बर के आन्सर भन sp2 एभरेज है भन भन sp2 sp2 भेरी गुड है के हुन्छ आन्सर sp2 हुन्छ है के हुन्छ आन्सर sp2 है भेरी है सुन यता होमोलाइटिङ फ्युजनले याद राखिराख यहाँ अहिले भनिदिन्छु सुन यता दुईवटा फ्युजन हुन्छ एउटा भनेको हेटेरोलाइसिस हुन्छ फेरि भन के हुन्छ एउटा भनेको हेटेरोलाइसिस हुन्छ अर्को भनेको के हुन्छ होमोलाइसिस हुन्छ है के हुन्छ होमोलाइसिस है हेटेरोलाइसिसबाट के दिन्छ कार्बोकेटायन एन्ड कार्बोएनायन दिन्छ फेरि भन कार्बोकेटायन एन्ड कार्बोएनायन दिन्छ है बुझिरहेछौ नि है र होमोलाइसिसबाट के दिन्छ फ्री रेडिकल दिन्छ है यो हामीले रिएक्सन मेकानिजममा पढ्छौं धेरै राम्रोसँग बुझाउँछु न आत्य है फ्री रेडिकलको हाइब्रिडेसन भने के हुन्छ sp2 यिनीहरुको म सब पढाउँछु चिन्ता नलिऊ है ल 62 नम्बर के आन्सर भन्न छिट्टो 62 नम्बर के आन्सर 62 नम्बर को इन द रिएक्सन द हाइब्रिडाइजेसन स्टेट अफ 1 2 3 4 कार्बन 1 को के हुन्छ भन त एउटा मात्र पाई बोन्ड छ sp2 है sp2 भेरी गुड है 3 र 4 को भन 3 र 4 को sp3 हुन्छ हेर न sp3 भेरी गुड है त्यसो भए भन 63 नम्बर को आन्सर के हुन्छ 63 को d in which of the compound given below is there more than one kind of hybridization है for carbon है भन त के हुन्छ आन्सर d सबभन्दा अगाडि ए नम्बरमा हेर है ए मा सबै भनेको के छ sp3 छ के छ sp3 है बी नम्बरमा हेर त sp2 पनि छ र sp3 पनि छ है सी मा हेर त के छ सी मा sp2 यो पनि sp2 यो पनि sp2 है टोटल के छ sp2 छ अप्सन नम्बर डी मा हेर त के छ sp मात्र छ यानी कि अप्सन के भयो बी भयो यानी कि डी भेरी गुड है ल क्वेशन नम्बर 64 को आन्सर भन द नम्बर अफ सिग्मा बोन्ड इन one butene is 1 but
ए त्यति नै हो 1 ब्युटिन है छिटो ममता निकाल त 3 4 1 ब्युटिन छिटो वान्स अगेन है 1 ब्युटिन है सुन यता 1 ब्युटिन यानी कि कार्बन कतिवटा भयो 4 वटा 1 2 3 4 1 ब्युटिन भनेको डबल बोन्ड सुरु नै हाल्दियो है 1 2 3 4 1 2 अनि के हुन्छ भनौ न यहाँ 3 अनि 4 ठीक छ यो कसैले केही आपत्ति छ भने भनिहाल है ए बुझिरा छौ अब हेर सी डबल बोन्ड एच डबल बोन्ड सी अनि एच यो भने के हो सी अनि एच यो भने के हो सी एच अनि एच ठीक छ हजुर सर अब गन त फटाफट छिटो 11 1 2 3 4 5 6 7 8 9 10 11 11 वटा सिग्मा र एउटा पाई ठीक छ हजुर सर ल एन्सर हुन्छ सी है ल 65 नम्बरको एन्सर भन छिटो द नम्बर अफ सिग्मा बोन्ड इन अर्थोजाइलन इज ए जाइलनको मैले तिमीले सिकाइसकेछु गनेर देखाउ छिटो डी के हुन्छ एन्सर डी भेरी गुड है 12 वटा के हुन्छ बेन्जिनमा हुन्छ 3 वटा यहाँ 15 र 3 वटा यहाँ 18 वटा भेरी गुड है नगरिकन एन्सर निकाल्ने हो भेरी गुड है चलाक भइसकेछ 66 नम्बरको एन्सर भन छिटो in the hydrocarbon 1 3 and अब के छ त्यहाँ क्वेशन 1 3 अनि अरु क्वेशन काटेछ ए 1 3 and ल एकछिन है 1 3 and 5 ल 1 3 and 1 3 and 5 ल को sp one को के हुन्छ sp 1 को के हुन्छ sp2 1 को sp2 है 1 को के हुन्छ sp2 है क्वेशन बिग्रिया जस्तो छ 3 को हजुर सर 3 को कि त यहाँ cs2 हुनु पर्यो कि त डबल बोन्ड हुनु पर्यो हजुर है ल पहिला निकाल न sp2 3 को sp3 66 नम्बरको एन्सर भन 1 को sp2 3 को sp3 यो यहाँ 3 वटा उ गर 3 वटा पाइप बोन्ड राखेर गर 3 वटा पाइप बोन्ड गर 3 वटा पाइप बोन्ड गर के हुन्छ 3 वटा पाइप बोन्ड भएपछि sp हुन्छ यो अर्को भनेको 3 नम्बर sp3 भयो अनि 5 नम्बर के हुन्छ sp2 अप्सन नम्बर के हुन्छ डी है भेरी गुड है ल 67 नम्बरको एन्सर भन 67 द नम्बर अफ sp हाइब्रिडाइज्ड कार्बन एटम्स इन साइक्लोहेक्जिन भनेको के हो भन साइक्लोहेक्जिन यो भनेको के हो साइक्लोहेक्जिन साइक्लोहेक्जिन हो ठीक छ नि साइक्लोहेक्जिन है के भनेको छ क्वेशनले द नम्बर अफ sp3 हाइब्रिडाइज एटम है कतिवटा हुन्छ एउटा अर्को भनेको एउटा दुईटा यो भनेको 3 वटा यो भनेको 4 वटा कतिवटा एन्सर हुन्छ भनौ न कतिवटा एन्सर हुन्छ 4 वटा है ल क्वेशन नम्बर कति रे 68 निकाल छिटो निकाल त कपीमा गरेर निकाल छिटो 68 को एन्सर सी हुन्छ भेरी गुड है के हुन्छ एन्सर सी है के हुन्छ एन्सर सी है निकाल्न पर्छ कि आउँछ तिमीहरुले आउँछ होला है है 69 नम्बर के एन्सर भन छिटो भन ए टेक द मोलिक्युल व्हिच हैज ओन्ली वन पाई बोन्ड भनेको छ एक थप्पड लगाइदिन्छ फेरि ए भन्छ अहिले एउटा मात्र पाई बोन्ड क्वेशन सर क्लियर हेरी हैन सरी ए सी एस सी नो सी हैन सी हुन्छ के हुन्छ एन्सर सी हुन्छ है एउटा मात्र पाई बोन्ड भनेको छ ममता बोलिरा छैन यार हैन सर त्यहाँ मैले दुईटा मात्र देख ल ठीक छ है ल 69 70 के आन्सर भन कार्बन एटम इन द compound CN4C2R हाइब्रिडाइज भन
sp2 यसको स्ट्रक्चर भन्छु है सबभन्दा अगाडि के हुन्छ भने C डबल बोन्ड C अनि CN टेट्रासाइनो इथाइलिन हो यो याद राखिराख अस्ति मैले पढाएको थिएँ है CN यो भनेको के हो CN भन के हुन्छ आन्सर छिटो भन कुन हाइब्रिडाइजेसन हुन्छ यिनीहरुमा छिटो भन यसमा के भयो भन यसमा के भयो यो कार्बनमा sp2 यो पनि के हो sp2 यो कार्बनमा के हुन्छ हाइब्रिडाइजेसन भन त sp3 के हुन्छ sp3 यसमा पनि के हुन्छ sp3 यसमा पनि के हुन्छ sp3 भन के हुन्छ आन्सर sp3 के हुन्छ आन्सर भन के हुन्छ आन्सर sp2 and sp3 भेरी गुड है के हुन्छ आन्सर sp2 and sp3 एक झापड लगाउँछु अहिले तिमीलाई एक झापड लगाउँछु अहिले बक्लोलहरु ए बक्लोल यो सी हाय दादा रे दादा सब पढाको बेकार गइहाल्यो ब्रो sp हाय दादा यो तिमीलाई अस्ति मैले पढाको हैन हजुर सर अनि बिर्सिहाल्छौ दुईवटा डबल बोन्ड छ दुईवटा पाई बोन्ड छ दुईवटा पाई बोन्ड भयो भने के हुन्छ स्ट्रक्चर sp हुँदैन भन sp है यानी कि sp2 and sp भेरी गुड है हेरा यस्तै क्वेशनहरुले झुक्याउने हो तिमीहरुलाई क्वेशन नम्बर 70 को आन्सर के हुन्छ भन 70 sp and sp2 sp and sp2 है ल 71 नम्बर को आन्सर भन एसिटाइलिन मोलिक्युल्स कन्टेन भन c के आन्सर एसिटाइलिन भने के हो c अनि के हुन्छ यहाँ ट्रिपल बोन्ड C अनि यहाँ है एउटा दुईटा तीनवटा सिग्मा र दुईवटा पाई बुझिरा छौ ल नेक्स्ट अब 72 नम्बर के आन्सर भन द नम्बर अफ अनहाइब्रिडाइज्ड ऑर्बिटल इन भिनाइल एसिटाइलिन आर छिटो भन यो तिमीलाई अस्ति मैले पढाइसकेको छु भिनाइल एसिटाइलिन भनेको के हो सबभन्दा अगाडि मलाई भन भिनाइल एसिटाइलिन यानी कि CH2 डबल बोन्ड CH र ट्रिपल बोन्ड के हुन्छ CH हो भिनाइल एसिटाइलिन हो CH2 डबल बोन्ड CH2 डबल बोन्ड CH ट्रिपल बोन्ड के हुन्छ CH यो भनेको के हो भिनाइल एसिटाइलिन हो भिनाइल एसिटाइलिन अब हेर यिनीहरुमा हाइब्रिडाइजेसन निकाल त हाइब्रिडाइजेसन निकाल सबको सब कार्बनको हाइब्रिडाइजेसन निकाल छिटो ए हैन भिनाइल एसिटाइलिन अब हेर यसको हाइब्रिडाइजेसन के हुन्छ sp2 यसको sp2 यसको sp यसको भनेको sp है सुनाए त अब हेर मैले अस्ति तिमीलाई भनेको थिए sp3 sp2 sp यसमा अनहाइब्रिडाइज्ड ऑर्बिटल कतिवटा हुन्छ 0 वटा यसमा एउटा र यसमा कतिवटा हुन्छ दुईटा याद छ मैले सिकाएको थिए तिमीहरुलाई के हुन्छ भने px py र pz मा कतिवटा हुन्छ एउटा इलेक्ट्रोनहरु हुन्छ बुझिरा छौ तर यसमा कतिवटा मात्र भयो दुईवटा मात्र भयो यानी कि एउटा बाँकी रह्यो यसमा कतिवटा छ एउटा मात्र छ यानी कि दुईवटा बाँकी रह्यो सिकाएको थिए है अब हेर अब निकाल यिनीहरुलाई है निकाल sp2 मा कतिवटा अनहाइब्रिडाइज्ड ऑर्बिटल छन् sp2 मा कतिवटा छ एउटा यसमा पनि कतिवटा एउटा यसमा भन दुईटा यसमा कतिवटा दुईटा कति भयो टोटल जोड 6 वटा के हुन्छ आन्सर भन ए 6 भेरी गुड है के हुन्छ आन्सर 6 बुझ्यौ नि ल 70 कति हो 72 अब लास्ट छ ल तिमीलाई ब्रेक चाहिन्छ र दिमाग खाइसक्यो
है ल आज यही क्लास गरेर छोडिदिन्छु चिन्ता नलिऊ आज फिजिक्सको क्लास नगराउने ल सुन यता मैक्सिमम बोन्ड एनर्जी अफ कार्बन हाइड्रोजन बोन्ड इज फाउन्ड इन इथाइन सी Ethyl. के हुन्छ आन्सर इथाइन इथाइन। 73 को आन्सर के हुन्छ सी भेरी गुड है के हुन्छ आन्सर सी है बुझ्यौ नि किनभने बोन्ड लेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन बोन्ड लेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ बोन्ड इनर्जी हुन्छ के हुन्छ आन्सर बोन्ड इनर्जी है ल 74 नम्बर के आन्सर भन इथाइलिन पोसेजेस इथाइलिन पोसेसेस है इथाइलिन भनेको यो हैन CH डबल बोन्ड CH अनि यहाँ चाहिँ 1 2 3 4 5 पाँचवटा सिग्मा र एउटा पाई के हुन्छ आन्सर सी भेरी गुड है ल 75 नम्बर के आन्सर आफैले निकाल छिट्टो गर कपीमा ब्युटानन भनेको छ के भनेको छ ब्युटानन है यानी कि 1 2 3 4 ठीक छ डबल बोन्ड O CH3 ठीक छ 1 2 3 अनि 4 CH2 अनि CH3 कसैले के आपत्ति छ भने भनिहाल है छैन नि अब हेर मैले तिमीले के भनेको थिए सिधै के गर्नु भने यो यहाँ राख्दिनु अनि C डबल बोन्ड O गर्नु CH2 अनि CH3 गर्ने है डाइरेक्ट यसलाई जोड देऊ र यसलाई यहाँ ल्याइदेऊ है छिट्टो भन त के हुन्छ CH2 डबल बोन्ड C OH अनि के हुन्छ भन CH2 CH3 है अब यसलाई इलाबोरेट गर त C डबल बोन्ड यहाँ अनि यो भनेको के हुन्छ C अनि O अनि यो भनेको यहाँ अनि भनेको C अनि यहाँ यो भनेको यहाँ C अनि यहाँ ल अब गन्न स्टार्ट गरौँ है काउन्टिङ स्टार्ट्स है 1 2 3 सरी यहाँ डबल बोन्ड हुन्छ है 1 2 3 4 5 6 7 8 9 10 11 वटा आइराख त छ अप्सनमा 11 सधैँ छैन छ है एउटा छोड्नु भयो एउटा छिटो सी र ओ को बिचमा ए 11 अनि एउटा 12 है यानी के भयो 12 सिग्मा र 1 कतिवटा पाई कतिवटा छ हेर त यहाँ एउटा पाई हुन्छ यहाँ एउटा पाई हुन्छ 1 पाई है फेरि भन 1 पाई र 2 लोन पेयर 2 लोन पेयर आन्सर के हुन्छ भन अब भन त के हुन्छ आन्सर ए हुन्छ है ए हुन्छ भेरी गुड है के हुन्छ आन्सर ए ठीक छ ममता हजुर मेरो त एउटा स्ट्रक्चर बिग्रेछ रे स्ट्रक्चर बिगाड्नु भएन नि त 1,3 ब्युटाडाइन हैज छिटो भन डी 1 के हुन्छ आन्सर 76 को 76 को आन्सर सी के हुन्छ आन्सर C SP हाइड्रोजन C 1,3 ब्युटाडाइन है 1 2 3 4 1 मा अनि अर्को भने केमा 3 मा ठीक छ है यहाँ भने के हुन्छ CH2 ठीक छ यहाँ भने कति हुन्छ भन यहाँ भनेको 2 अनि के हुन्छ यहाँ अनि यहाँ हुन्छ ठीक छ यो भने के हुन्छ भन 1 2 3 यहाँ यो भने के हुन्छ CH2 यो 1,3 ब्युटाडाइन हो कि हैन भन त हो है यसमा कुन हुन्छ हाइब्रिडाइजेसन भन त यसमा sp2 एउटा पाई बोन्ड छ भने sp2 यसमा sp2 यसमा sp2 यसमा sp2 टोटल कतिवटा सब के हुन्छ sp2 नै हुन्छ 1,3 ब्युटाडाइन मा बुझ्यौ नि त्यसो भए आन्सर के हुन्छ भन डी के हुन्छ आन्सर सी के हुन्छ आन्सर सी त्यसो भए 77 नम्बर के आन्सर भन छिटो निकाल यो पनि आन्सर भन के हुन्छ मेरो पनि आयो ए 7 सिग्मा र 3 पाई भेरी गुड के हुन्छ आन्सर 77 को ए है ल मिलायो धेरै खुसी लाग्यो 78 नम्बर के आन्सर भन यो चाहिँ बिगाड्यो भने तिमीहरुले डी हुन्छ झापड खान्छौ झापड जोडले झापड खान्छौ किनभने यो मैले पढाइ 78 को डी 78 को डी के हुन्छ आन्सर डी भेरी गुड है आन्सर रङ C सर सी हुन्छ है
उस्मिता अस्ति मैले हजुर तिमीलाई के सिकाएको थिए एसिडी को अर्डर भन त छिटो छिटो एसिडी को अर्डर अर्को भनेको के को रिएक्टिभिटी को अर्डर ए मैले तिमीलाई सिकाएको थिएन एसिडी की डाइरेक्टली प्रोपोर्शनल टु के इलेक्ट्रोनेगेटिभिटी इट डाइरेक्टली प्रोपोर्शनल टु के यस क्यारेक्टर सबभन्दा बढी यस क्यारेक्टर केमा हुन्छ भनौ न इथाइनमा हुन्छ है त्यसपछि केमा इथिनमा त्यसपछि इथेनमा रिएक्टिभिटी के हुन्छ रिएक्टिभिटी सबभन्दा बढी कसको हुन्छ इथिनको हुन्छ त्यसपछि कसको इथाइनको त्यसपछि कसको इथेनको बिर्स्यौ छैन अनि एन्सर किन नदिएको त सरी भन्छ ल है त्यसो भए 78 को एन्सर के हुन्छ सी भेरी गुड है 79 को एन्सर बनाऊ सेम क्वेशन 79 डी के हुन्छ एन्सर डी भेरी गुड है त्यसो भए 80 को एन्सर भन कन्जुगेटेड डबल बोन्ड इज प्रेजेन्ट इन भनेर भन के हुन्छ एन्सर डबल बॉन्ड ब्यूटाइन 80 को एन्सर छिट्टो भक्कर मैले स्ट्रक्चर बनाएको थिएँ त्यसको कन्जुगेटेड डबल बोन्ड भनेको के हो वन इन्टरभल डबल बोन्डलाई के भनिन्छ कन्जुगेटेड डबल बोन्ड भनिन्छ सबको स्ट्रक्चर बनाऊ अनि भन भन के हुन्छ एन्सर ल मै बनाइदिन्छु है 1 3 के रे 1 2 ब्यूटाडाइन ब्यूटाडाइन एक छापा लगाउँछ तिमीहरूले 1 2 ब्यूटाडाइन भन्यो भने 1 3 ब्यूटाडाइन एउटा भनेको डबल बोन्ड यहाँ एउटा भनेको डबल बोन्ड यहाँ र हेर त दुईटा डबल बोन्डको बीचमा एउटा इन्टरभल छ कि छैन हेर है कन्जुगेटेड सिस्टम यसैलाई भनिन्छ बुझ्यौ नि अब नेक्स्टमा जाऊ 81 मा को एन्सर भन छिट्टो भन द हाइब्रिडाइजेसन अफ सेकेन्ड एन्ड थर्ड कार्बन है इन यो यसको हाइब्रिडाइजेसन भन र यसको हाइब्रिडाइजेसन भन के हुन्छ छिट्टो एसपी र अर्को कसो मोबाइलमा फोन आइरहेछ बन्द गर त पहिला ए कसको मोबाइलमा फोन आइरहेछ हेलो कोही बोल्दैन त सुस्मिता हजुर सर तिम्रो फोन आइरहेछ हैन मेरो नि हैन नानक सिंह नानक सिंह होला नहीं जी मेरा नहीं है झुट बोल्छौ क्या मैच है त्यसो भए एन्सर के भन के हुन्छ एसपी र एसपी SP2 भेरी गुड 82 नम्बर के एन्सर भन छिट्टो भन सी मलाई थाहा छैन है निकाल्न पर्छ 82 नम्बर के एन्सर भन के हुन्छ एन्सर 9 सिग्मा एन्ड 4 पाई है सुनाता म भन्दिन्छु है 9 सिग्मा एन्ड 4 पाई आउँछ होला है ल किनभने हेर न पाई मात्र गन्यो भने आउँछ के हेर न यो एउटा मात्र छ भने एउटा पाई यो भयो र तीनटा पाई भित्र हुन्छ हैन तीनटा 1 4 वटा 4 पाई एउटामा मात्र छ यही हुन्छ एन्सर ल है 83 नम्बर को एन्सर भन छिट्टो sp2 भेरी गुड है डायमन्डमा के हुन्छ भन भन डायमन्डको स्ट्रक्चर के हुन्छ टेट्राहेड्रल लिनियर प्लानर के हुन्छ एन्सर भन डायमन्डको टेट्राहेड्रल हुन्छ है भेरी गुड के हुन्छ एन्सर टेट्राहेड्रल है बुझ्यौ नि के हुन्छ एन्सर टेट्राहेड्रल हुन्छ है ल अब नेक्स्ट क्वेशन नम्बर 84 नम्बर को एन्सर भन हाउ मेनी पाई बोन्ड्स आर प्रेजेन्ट इन नैप्थलिन सी 5 वटा कतिवटा 5 वटा है 85 नम्बर को एन्सर भन छिट्टो आइहाल्यो क्वेशन हेर त सी के हुन्छ एन्सर सी भेरी गुड है वाह सब मिलाइदियो 86 नम्बर को एन्सर भन ए के हुन्छ एन्सर ए द नम्बर अफ सिग्मा एन्ड पाई बोन्ड इन पेन्ट 4 इन र 1 आई इन यहाँबाट पनि थाहा हुन्छ है 4 इन भनेको कति भयो 4 इन भनेको हेर त एउटा पाई बोन्ड यो भयो एउटा अर्को दुईवटा भयो है 2 1 के भयो तीनटा यानी कि यही हुन्छ भेरी गुड है ल है 87 नम्बर को एन्सर भन हाइड्रोजन बोन्डिङ इज म्याक्सिमम इन भनेर यो थाहा हुँदैन तिमीहरूलाई तै पनि भन त एन्सर यसको सी हुन्छ के हुन्छ एन्सर
सी हुँदैन मेरो बाबु। अर्को 4 चोटिमा एन्सर मिलाउँछु, थाहा छ मलाई, म बुझिसकेको छु। भन भन 87 को छिट्टो भन। ए ए के हुन्छ एन्सर? ए ए? यार उसमा त धेरै ट्यालेन्ट रहेछ यार, खुसी लाग्छ। ल सुन यता है, ए हुन्छ है एन्सर। सुन यता, हाइड्रोजन बोन्ड कसले बनाउँछ? सुन यता, हाइड्रोजन बोन्ड बनाउने भनेको कसले हो? FON ले बनाउने हो। फेरि भन कसले बनाउने? फोनले बनाउने हो। इन द डाइरेक्ट कन्ट्याक्ट विथ हाइड्रोजन। बुझिरहेछौ? सुनिरहेछौ? हजुर सर। बोल्दैन तिमीहरू? हजुर सर। है सुन यता, यदि हाइड्रोजनले डाइरेक्ट बोन्ड है FON सँग बनायो भने त्यस्तो बोन्डलाई के भनिन्छ? हाइड्रोजन बोन्ड भनिन्छ। जस्तै भनेको यहाँ CF, अर्को भनेको यहाँ H2O, अर्को भनेको NH3। ठीक छ नि? यिनीहरू भनेको कुन हुन्? हाइड्रोजन बोन्डहरू हुन्। अब सुन है, र सबभन्दा बढी हाइड्रोजन बोन्ड स्ट्रङ्गर थाहा छ कसको हुन्छ? जसको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स बढी हुन्छ के? बुझिरहेछौ नि? जसको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स के हुन्छ? बढी हुन्छ। त्यसै भए भन फ्लोरिनको कति हुन्छ? 4, अक्सिजनको कति हुन्छ? 3.5 र नाइट्रोजनको कति हुन्छ? 3 र हाइड्रोजनको कति हुन्छ? भन भन। हाइड्रोजनको 2.4 हुन्छ है, 2.5 भनेर सम्झ। कार्बनको कति हुन्छ भन? 2.1 हुन्छ। ठीक छ नि? बुझिरहेछौ? हजुर सर। है त्यसो भए भन, यदि यहाँ CF, अर्को भनेको यहाँ H2O, अर्को भनेको यहाँ NH3, यो तीनटैमा सबभन्दा स्ट्रङ्गर बोन्ड कुन हो? भन भन, कुन हाइड्रोजन बोन्ड हो? यहाँ CF हो। कुन हो? यहाँ CF हो। बुझिरहेछौ? कुन हो? यहाँ CF हो है। ल सुन यता है, ल अब आऊ यता। अब हेर, अब हेर क्वेसन नम्बर कुन थियो? सबभन्दा अगाडि इथानोल। यसलाई छोडिदेऊ, अहिले यसलाई छोडिदेऊ। अप्सन नम्बर बी मा हेर, यो भनेको के हो? इथर हो। CH3O CH3। ठीक छ? अब हेर, जुन यो हाइड्रोजन छ नि, हाइड्रोजनको कन्ट्याक्ट कोसँग हुन्छ? कार्बनसँग हुन्छ। अक्सिजनसँग कन्ट्याक्टमा हुँदैन के इथरमा। बुझ्यौ नि? त्यही भएर इथरले हाइड्रोजन बोन्ड बनाउँदैन। बुझ्यौ नि? इथरले हाइड्रोजन बोन्ड बनाउँदैन है, यानी कि एन्सर बी रङ भयो। ठीक छ? अब सुन यता है, अब सुन। अर्को भनेको के हो? यो एसिटोन हो। एसिटोन हेर, CH3C डबल बोन्ड O CH3। अब हेर, अक्सिजनको कन्ट्याक्ट हाइड्रोजनसँग छ यहाँ, हेर न। ए छ कि छैन? छैन है, भेरी गुड। यानी कि यसले पनि हाइड्रोजन बोन्ड बनाउने भएन। अब नेक्स्टमा जाऊ। अर्को भनेको के हो? यो अल्डिहाइड हो। यसको पनि अक्सिजनसँग कन्ट्याक्टमा छ हाइड्रोजन, हेर त। छैन। यानी कि यसले पनि बनाउने भएन। त बनाउने भनेको कसले हो? यसले। CH3 CH2 अनि O यहाँ अक्सिजनसँग डाइरेक्ट कन्ट्याक्टमा छ कि छैन हाइड्रोजन? छ है, यानी कि यसले हाइड्रोजन बोन्ड बनाउँछ। एन्सर हुन्छ ए। 88 नम्बरको एन्सर भन। हाउ मेनी मिथाइल ग्रुप आर प्रेजेन्ट इन 2,5 डाइमिथाइल 4 इथाइल हेप्टेन? 88 को 4 सी। के हुन्छ आन्सर? 88 को भन। सी। 88 को सी एन्सर रङ। ए हुन्छ। ए पनि एन्सर रङ। नानक सिंह 3 पनि भन्देऊ तिमीले। डी जी सर। डी, भेरी गुड। 5 हुन्छ एन्सर है। सिकाइदिम कि आफैले गर्छौ? आफैले गर्छौ, भेरी गुड है। 89 नम्बरको एन्सर भन छिटो। अब आइसकेछौँ हामी अन्तिममा। 89 नम्बरको एन्सर भन। व्हिच वान अफ द फ्लोइङ डज नट ह्याभ sp2 हाइब्रिडाइज कार्बन? भन। एसिटोनाइट्राइलको फर्मुला थाहा छ तिमीलाई? छैन है। एसिटिक एसिडको छ। एसिटामाइडको छ। एसिटोनको अनि 4वटै बनाउन स्ट्रक्चर। एउटा छोड्देऊ, 3टा बनाऊ त। आउँछ कि आउँदैन एन्सर? ल म गरिदिन्छु है। ल हेर यता, ल गरिदिन्छु। सबभन्दा अगाडि के रे के थियो भन त? एसिटोनाइट्राइल थियो। के थियो? एसिटोनाइट्राइल है। म यसलाई अहिले छोडिदिन्छु है।
ठीक छ नि, किनभने तिमीहरूलाई थाहा छैन, म सोध्छु कि मलाई पनि थाहा छैन। ठीक छ, अब हेर त्यसपछि के थियो भन, त्यसपछि के थियो एसिटिक एसिड है, यानी कि CH3 C डबल बोन्ड O अनि OH। ठीक छ, अप्सन नम्बर सी को के थियो भन एसिटोन, CH3 C डबल बोन्ड O अनि CH3। ठीक छ, अर्को भनेको के थियो एसिटामाइड है, CH3 अनि C डबल बोन्ड O अनि NH2। ठीक छ, अब यिनीहरुको हाइब्रिडाइजेसन मलाई छिटो छिटो भन। यसमा हाइब्रिडाइजेसन के हुन्छ sp3, यसमा sp2, यसमा sp2, यसमा sp3, यसमा भन sp3 अनि sp2 है। क्वेशन के भनेको छ which one of the following does not have sp2 हाइब्रिडाइज कार्बन एटम है, सबैमा sp2 छ कि छैन? यसमा के हुन्छ अब इलिमिनेसन मेथड है, बुझ्यो नि, यसको एन्सर के हुनु पर्यो, यो हुनु एसिटोनाइट्राइल भनेको के हो CH3 C अनि ट्रिपल बोन्ड के हो N हो। ठीक छ, अब हेर यो भनेको कुन हाइब्रिडाइजेसन हो sp3 र यो भनेको के हो sp। लेखिहाल छिटो, बुझ्यौ? कसैलाई केही गिला सिक्वा छ भने भनिहाल है, छ गिला सिक्वा छैन कि छ? छैन सर। छैन, भेरी गुड है। ल नेक्स्ट क्वेशन नम्बर 90। एलाइल साइनाइड contains sigma and pi bonds। एलाइल साइनाइड भनेको यही हैन, हेर त हेर, एलाइल साइनाइड भनेको हेर यही हो कि हैन? भिनाइलमा एउटा CH2 ग्रुप जोड्यो भने त्यो ग्रुप कुन हुन्छ? एलाइल हुन्छ, एलाइल साइनाइड है। अब गनिहाल 9 सिग्मा र 9 पाई आउँछ होला, कति आउँछ कि 9 सिग्मा र 3 पाई? हजुर 9 सिग्मा 3 पाई। 9 सिग्मा 3 पाई है, भेरी गुड है, 9 सिग्मा 3 पाई है। त्यसैले 91 नम्बर के आन्सर भन। द शेप अफ मिथेन के हुन्छ? मिथेनको शेप भन छिटो छिटो। टेट्राहेड्रल। टेट्राहेड्रल है। इथिनको भन ट्राइगोनल प्लानर। ट्राइगोनल प्लानर है। इथाइनको भन लिनियर। लिनियर है, भेरी गुड, आन्सर के हुन्छ? ए हुन्छ है। त्यसैले भन द नम्बर अफ है, द नम्बर अफ डबल बोन्ड इन गामा एक्जेन इज है। गामा एक्जेन भनेको थाहा छ तिमीहरूलाई? गामा एक्जेन है, और यसैलाई के भनिन्छ? लिन्डेन भनिन्छ है, र यसैलाई के भनिन्छ? बेन्जिन हेक्साक्लोराइड भनिन्छ। के भनिन्छ? बेन्जिन हेक्साक्लोराइड है। सुनिरहेको छौ? बेन्जिन हेक्साक्लोराइड है। यसको मोलिकुलर फर्मुला भने के हुन्छ? C6H6 र अर्को भने के हुन्छ? Cl6 हुन्छ। बुझिरहेछौ नि? फेरि भने के हुन्छ? C6H6Cl6 हुन्छ है। यदि बेन्जिनमा है क्लोरिन र सनलाइट, फेरि भन क्लोरिन र सनलाइटको प्रेजेन्समा पास गर्यो भने के बनाउँछ? बेन्जिन हेक्साक्लोराइड बनाउँछ। के बनाउँछ? बेन्जिन हेक्साक्लोराइड है। बुझिरहेछौ? बेन्जिन हेक्साक्लोराइड है, बुझिरहेछौ? यही बेन्जिन हेक्साक्लोराइडलाई के भनिन्छ? गामा एक्जेन भनिन्छ। अर्को भने के हुन्छ? लिन्डेन भनिन्छ। के भनिन्छ भन भन? लिन्डेन है। बुझिरहेछौ? के भनिन्छ? लिन्डेन भनिन्छ है। त्यसो भए मलाई भन यो भनेको कुन रिएक्सन हो थाहा छ? फ्री रेडिकल रिएक्सन हो। के हो? फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन हो। फेरि भन के हो? फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन। बुझिरहेछौ? अब हेर यसमा तिमीहरूलाई कतिवटा डबल बोन्ड देखिरहेछ बताउ त मलाई, कतिवटा डबल बोन्ड छ बेन्जिनको रिङ भित्र? हेर न, 1 2 3 कतिवटा छ? 3 वटा है। तिम्रो आँखा खराब भएको छ उस्मिता, हेर त कतिवटा छ? 2 वटा। ए बक्लोलहरु, यसमा डबल बोन्ड मैले कहाँ बनाएको छु? कहाँ बनाएको छु भन त मलाई? 3 रिङ। डबल बोन्ड बनाएकै छैन, त्यसमा डबल बोन्ड हुँदै हुँदैन नि। ए बेन्जिन रिङमा यस्तो यो डबल बोन्ड हैन, मैले यहाँ डबल बोन्ड बनाएको छु, हेर त छैन है। यानी कि यसमा डबल बोन्ड के हुन्छ? एब्सेन्ट हुन्छ। बुझिरहेछौ नि मेरो कुरा? र यो जुन छ नि यो गामा एक्जेन, यो भनेको इन्सेक्टिसाइड हो है, याद राखिराख, सोधे क्वेशन हो। के हो भन? इन्सेक्टिसाइड है। बेन्जिन हेक्साक्लोराइड इज युज्ड एज, सोध्यो भने के हुन्छ आन्सर? इन्सेक्टिसाइड। के हुन्छ आन्सर?
इन्सेक्टिसाइड। सही ल ठिक छ है, म यो सब पढाउँछु, चिन्ता लिनु पर्दैन है। 92 भयो। ल 93 को क्वेसन भन। 93 को छिटो। बी हुन्छ बी। सुन यता, म सबभन्दा अगाडि होइन उस्मिता एउटा कुरा याद राख, यो एउटै क्वेसन तिमीले दुईचोटि बिगाडिसकेका छौ है। म कतिचोटि भनिरहेको छु, लोन पेयर अफ इलेक्ट्रोन जहिले पनि दुईवटा हुन्छ अक्सिजनमा। तिमी जहिले पनि 1 वटा भनिरहेको छौ। सर मैले पनि त बी नै भने नि। ए बी भनेको छौ, बी सरी नै भने थियो उसले। ल सरी मलाई लाग्यो सी भनेको थियो, सरी है। एन्सर हुन्छ सी। ल ठिक छ है, बनाएर देखाउन पर्दैन नि? अहा पर्दैन। पर्दैन है। ल